आदरणीय दर्शक बिनहरू, हामी बसन्तपुरबाट रथलाई तानेर अहिले गल्लीभित्र छौँ। आज रथलाई बसन्तपुरबाट तान्दै लगन टोल लगिनेछ र त्यहाँ बिसाइनेछ र सेतो मच्छिन्द्रनाथ रथ यात्राको दर्शन गर्नलाई भिडहरू एकदमै बढी उम्रिएको छ। यहाँ चाहिँ हामी दृश्यमा देख्न सक्छौँ, यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथको रथ अड्किएको छ। साथै त्यस रथलाई निकाल्ने प्रयास भइरहेको छ। अहिले चाहिँ रथलाई पछाडि तानेर अनि फेरि अगाडि लग्ने प्रयास भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ रथलाई एकछिन रोकिएको छ, किनभने यहाँ पूजापाठ गर्ने अथवा ध्वजा चढाउने कार्य पनि भइरहेको छ। माथि ध्वजा बाँध्ने र ध्वजा त्यहाँ अगाडि बाँध्ने काम भइरहेको छ। भक्तजनहरूबाट चढाइएको ध्वजा रथमा बाँध्ने प्रचलन रहेको छ। रथको एउटा माथि भागमा बाँधिन्छ भने अर्को रथको अगाडि भागमा बाँधिन्छ। त्यसै गरी अहिले चाहिँ रथलाई अलि मोड्न गाह्रो भएको कारणले फेरि पछाडि तानेर रथलाई अनि अगाडि लग्ने कार्य भइरहेको छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ रथ यात्रा हेर्नलाई भिड नगन्ने रूपमा उम्रिएको छ। यहाँ पाइला टेक्ने ठाउँ छैन र रथ निरन्तर रूपमा अगाडि बढिरहेको छ। रथलाई अगाडि बढाइँदैछ। अहिले लगन टोल लगभग पुग्ने बेला हुन लाग्यो र यहाँ विभिन्न कलाकृतिहरू देखाइँदैछ। झ्यालझ्यालबाट माथि छतबाट लगायत रथको वरिपरि अगाडिबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ, धेरै भक्तजनहरूले हेरिरहनु भएको, धेरै आस्था राख्ने व्यक्तिहरूले यो रथयात्रा हेरिरहनु भएको छ। दृश्यमा देखिरहनु भएको छ जीवित कुमारी देवीलाई खटमा बसाएर ल्याइएको छ र यहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलज्यू पनि आइसक्नु भएको छ र कुमारी पूजा गर्दै हुनुहुन्छ। काठमाडौँकी उपमेयर सुनिता डङ्गोलज्यू फर्किसक्नु भएको छ पूजा गरेर, अब चाहिँ बाँकी सर्वसाधारणहरूले पूजा गर्ने अथवा त्यहाँ फोटोहरू खिच्ने कार्य भइरहेको छ। दृश्यमा देख्नुहुन्छ जीवित देवी कुमारी, दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। अबको केही बेरमा लगन टोलमा आइपुग्ने सङ्केत देखिएको छ। मान्छेहरूको भिड छ, साथै मौलिक बाजा बजाउने हाम्रो समूहहरू पनि आइराख्नु भएको छ। साथै त्यहाँ हाम्रो सेनाको टोलीले पनि स्वागत गर्नको लागि आफ्नो कमान सम्हालिसक्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ रथ लगभग आइ नै सकेको छ। अहिले हामी
लगन टोल में रहेका छौं। रथ आइपुगेको छ र यहाँ ध्वजा चढाउने कार्य भइरहेको छ। यसपछि रथलाई रथको जुन स्थान हो त्यहाँ राखिनेछ र अहिले चाहिँ यहाँ ध्वजा बाँध्ने कार्य भइरहेको छ। अहिले प्रसाद बाँड्ने कार्य भइरहेको छ र केही बेरमा यो रथलाई यथास्थानमा लगेर राखेर सेनाको बन्दुक पड्किएपछि यो जात्रा आजको लागि सम्पन्न हुनेछ। र दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले रथलाई रथको यथास्थानमा लगिँदैछ, त्यसपछि बन्दुक पड्काएर यसको समापन गरिनेछ। रथलाई यथास्थानमा लगिसकिएको छ र अब चाहिँ केही बेरमा बन्दुक पड्काएर जात्रा सम्पन्न भएको घोषणा गरिनेछ। अहिले चाहिँ चहल पहल एकदमै बढेको छ, दृश्यमा देख्न सक्नुहुन्छ मान्छेको भिड छ र यहाँ अब बन्दुक पड्काउने तयारी भइरहेको छ। सेनाले बन्दुक पड्काइसकेको छ र अब चाहिँ यो जात्रा समाप्त भएको घोषणा नि भइसकेको छ। यो बन्दुक पड्केसँगै आजको लागि रथ यात्रा यहीँ टुङ्गिएको छ र दृश्यमा देख्न सक्नुहुन्छ कुमारीलाई अब खटमा बसालेर कुमारीलाई उहाँको यथास्थानमा लग्ने कार्यको लागि कार्य भइरहेको छ र यहाँ एकदमै भिड छ। देख्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले मान्छेहरू एकदमै उत्साहपूर्वक यस जात्रामा समावेश भएका छन्, एकदमै धेरै भिड छ यहाँ र अहिले दृश्यमा देख्न सक्छौँ हामी कुमारीलाई खटमा बसाइएको छ र त्यहाँबाट कुमारी बस्ने ठाउँ कुमारी घरमा उहाँलाई लगिनेछ र उहाँलाई यहाँबाट प्रस्थान गराइएको छ र यससँगै आजको जात्रा समापन भएको छ।